आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। जब परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, मानिस र परमेश्वर एकैसाथ हिँडुल गर्नुहुन्थ्यो। तर मानिसको अनैतिकताको कारण मानिसमा पापले राज्य गर्न थाले। तब पापको कारण मानिस जातिमा मृत्यु आयो। तब मानिसहरू भेडा झै बरालिरहेको अवस्थामा परमेश्वरले देख्नुभयो। परमेश्वरले मानिस जातिको उद्धारको लागि एउटा योजना बनाउनु भयो। उद्धारकर्ता जन्मन 700 वर्ष अघि उहाँले विभिन्न अगम वक्ताहरूद्वारा मुक्तिदाताको बारेमा अगमवाणी गर्नुभयो। जसमध्ये यशाया भन्ने एउटा अगम वक्ताले यसरी अगमवाणी गर्नु भएको थियो। चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। सिजर अगस्टस रोमको सम्राट हुँदा र हेरोद यहुदियाको राजा हुँदा नासरत सहरमा बस्ने कन्या कहाँ परमेश्वरले गाब्रिएल दूत पठाउनु भयो। त्यस कन्याको नाउँ मरियम थियो। नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उनको नाम येशू राख्नु। यो कसरी हुन सक्छ? म त कन्या छु। पवित्र आत्मा तिमी माथि आउनुहुनेछ। यसै कारण जो जन्मनुहुनेछ परमेश्वरको पुत्र कहलाइनुहुनेछ र उहाँको राज्यको अन्त कहिले हुने छैन। यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो। तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनकी पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई सर्वमा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परम प्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगम वक्ताहरूद्वारा परम प्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परम प्रभुका दूतले उनलाई भने बमोजिन्। उनले मरियमलाई आफ्नी
पत्नीको रूपमा स्वीकार गरे। त्यही समय त्यस देशमा राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। स्वर्गबाट एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। गोठालाहरू हतारसँग नयाँ जन्मेको बालकलाई हेर्न गए। मुक्तिदाताको जन्मबारे सुसमाचार सुनाउने पहिला मानिसहरू यिनीहरू नै थिए। हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। ए बेथलेहम, यहुदा मुलुकको गाउँ,
त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरो मानिस इजरायलको हेरचाह गर्नेछन्।